नमस्ते एन्ड वेलकम ब्याक टु आवर न्यू भिडियो. यो वर्षको नयाँ भिडियो मतलब पहिलो भिडियो हुनेवाला छ र यति बेला चाहिँ 5 बजिसकेको छ अनि हामी चाहिँ मन्दिर जाने होइन. अनि एल्लम मेलम्चीको पानी आएर छ त्यही भएर मेरो दिदीहरू नुहाउनकै सँगमा छ. सो म पनि जाँदा चाहिँ पुरा भन्नु ओके म चाहिँ नुहाउन जान्छु. तपाईँहरू चाहिँ हिजोको भिडियो हेर्दै गर्नु ल. हे गाइस यति बेला चाहिँ म कलेजबाट आइसकेको छु होइन. ड्रेस चाहिँ थिएन होइन. अनि अब जाँदा चाहिँ म हात खुट्टा धुन त्यसपछि ड्रेस चेन्ज गर्छु. अब भोलि चाहिँ न्यु इयर हो होइन. अनि त्यसपछि आज चाहिँ हाम्रो पार्टी बनिरहेको छ तल किचनमा. तल जाँदा चाहिँ देखाउँछ ल. आन्टीले हामीलाई नास्ता हालिदिनुमा छ. अनि यो चाहिँ आजको लागि तयारी बनिसकेको छ. यहाँ यतातिर छ हाम्रो बहिनी गरिरहेछ. अनि यता पुलाउ पनि पाकिसकेको छ. यो यो पुलाउ पनिर माछा पकाउने बेलामा आउने हुन्छ दिदीको र मेरो लागि हो. अब चाहिँ म नास्ता लगाएर माथि चाल्नेछु. यति बेला चाहिँ म फ्रेस भएर पनि आइसकेँ. अनि ऊ के अरे नास्ता पनि लिएर आइसकेको छु नि. अब चाहिँ म तपाईँहरूलाई एकैचोटि नास्ता खाइसकेको छु. यहाँ चाहिँ अब माछा पकाउने तयारी चलिरहेको छ. पुलाउमा राख्नु माछा छ अचार स्लाद के को तरकारी हो बेला चाहिँ म खाना रुममा लिएर आइसकेको छु. अनि यता हुनुहुन्छ हाम्रो देवी दी हाम्रो रुम पार्टनर. यहाँ चाहिँ यहाँले चाहिँ सुरु गरिसक्नुमा छ होइन. कस्तो छ भन्नु अनि भेजै हो होइन. हाफ भेज भइसक्यो. म चाहिँ आज आन्टीले के आज लास्ट इयर होइन. अनि त्यही भएर आज माछा खाइहाल माछा खाइहाल त्यसपछि चाहिँ आउने थालबाट नखानु भन्नु त बहिनीले त्यही बेला चाहिँ. सो मलाई चाहिँ पनिरमा चाहिँ लसुन हालेको मन पर्दैन न. त्यही भएर चाहिँ माछा खान्छु. अब के भन्ने म भेजबाट कि नभनौँ भोलिबाट चाहिँ म भेज टोटल भेज चाहिँ म एकैचोटि तपाईँहरूलाई नास्ता खाइसकेपछि भेट्छु. नभए अब एकैचोटि भोलि भेट्छु ल. बाई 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 ल. हामी पुष्पती जान लागेको आज न्यु इयरको दिन भगवान् शङ्करले उठाएको थियो नि त लुगा धुनलाई नुहाउनलाई. टाइम अहिले 8 बजिसकेको छ. यति बेला चाहिँ हामीहरू यहाँ पुगिसकेका छौँ होइन. अनि यहाँ भिड चाहिँ मैले यति धेरै देखिरहेको थिएँ नि. अनि यहाँ चाहिँ हामीले पूजा गर्न जानको लागि सामान किनिरहेछ. भिड त कुरै छोडिदिनुहोस् क्या आज त. अनि यहीँ सामान किन्ने ठाउँमै चप्पल राखेर पछि हामी चाहिँ यता गएको. यो चाहिँ तपाईँ देखाइदिइरहेको छु. अनि यहाँ चाहिँ यो एउटा द्वार थियो होइन. जस्तै यहाँबाट पण्डितहरू त्यो पानी लिन आउनुहुन्थ्यो नि त्यस्तै यहाँबाट मान्छेहरू चाहिँ भित्र जान्थ्यो. त्यहाँ हामीलाई थाहा थिएन. हामी त्यो पहिला लाइन उभिथ्यो. अनि यही देखेर चाहिँ हामी धकुरा धकुर गएकै मान्छेहरूसँग छिर्न भनेर. तर यहाँ चाहिँ पुलिसले डन्डाले हानिरहेको थियो पछिबाट. अनि हामी चाहिँ पछि जबरजस्ती छिर्याएको यही बाटो छिर्ने बेला कि पुलिसले रोकिरहेको थियो होइन. अनि मलाई त्यसरी च्याप्दै थियो कच्चा कुचुक बाथरूममा. पुरा मेरो हात यस्तो काँपिरहेको थियो नि भित्र गएपछि. बल्ल बल्ल आएम यति बेला चाहिँ हामीहरू दर्शन गरेर अब चाहिँ फर्किँदैछौँ. भिड चाहिँ लास्ट थियो है. यति बेला हामीले चप्पल पनि लगाइसक्यो. यति धेरै भिड छ यति धेरै भिड छ. यति बेला चाहिँ हामी जाँदैछौँ अब घर. अघि चाहिँ आउने बेला गाडीमा आएको थियौँ. अब जाने बेला पनि गाडीमा जाँदैछौँ घर. हामी चाहिँ अघि नै आएको थियौँ होइन. अनि एकछिन सुतेर मोबाइल चलाएको स्टोरी पनि हालिसकेँ फेसबुकमा. अब चाहिँ जान लाग्छौँ खाना खाना. म चाहिँ यति बेला किचनमा आइसकेको छु होइन. म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल. चाहिँ दुधको चिया बनाउनु भनेको होइन. अनि यो दुध हेर्नुहोस् न यो पुरा जमे हो कि. अनि यसलाई तातो पानीमा पग्लिन राखिदिएको. हिजोको पुलाउ पछि छ त्यसपछि के छ दाल तातो दाल छ तातो छ. के को सब्जी हो यो भेन्टाको यहाँ भात छ. हामी चाहिँ यो हिजोको पुलाउ खान जानुभएको छ. यदि मैले तपाईँहरूलाई ह्याप्पी न्यु इयर भन्नु बिर्सेको छु भने चाहिँ ह्याप्पी न्यु इयर है. मलाई याद नै छैन मैले के भनेको छु भनेर. बेला चाहिँ म तपाईँलाई छु नास्ता बनाउन. हामी आएर खाना खाएर सुतिरहेको थियौँ होइन. अनि त्यसपछि यस्तो खतरनाक मेरो मात्रै सुतिरहेको थियो भने अन्त उठेछ. साढे तिन भइसक्यो. यहाँ चाहिँ मैले प्याज खुर्सानी अनि धनियाँ काटेर पहिल्यै राखेको थिएँ.
अनि अब चाहिँ यहाँ पानीमा चढ्दैछु म चाहिँ बिर्स्याएँ कि नुन निकाल्ने कति खत्तै खसेको अनि बिना दिदीको मेरोलाई चौचो पकाउँदै थिएँ दुईजनाको अनि अन्डा चाहिँ मैले नखाने होइन मतलब म शाकाहारी त्यही भएर त्यो अन्डा चाहिँ दिदीको लागि अनि यहाँ चाहिँ अब पकाउँदैछु चाउ चाउ यति बेला चाहिँ मैले यसमा प्याज अनि धनियाँ अनि खुर्सानी हालिसकेको छु अब यसमा अरू अरू चाहिँ हाल्नु अब चाहिँ यसलाई एकछिन पाक्न छोडिदिन्छु पाकिसकेपछि चाहिँ यो मेरो नास्ता यो दिदीको नास्ता यस्तो देखिन्छ है मिठो छ छैन थाहा छैन पछि मैले यसमा चुक मिसाइदिएको मिठो हुन्छ त्यही भएर अब चाहिँ म तपाईँहरूलाई नास्ता खाइसकेपछि भेट्छु त्यसलाई चाहिँ साँझको 5 बजीसकेको छ बजी झन् म जसलाई चाहिँ एकछिन बाहिर साइन पेन किन्न यो किन्न हाम्रो होस्टेलमा कि यहाँ कति राम्रो गुलाब छ यति बेला चाहिँ म छतमा छैन यसो हेर्न कस्तो देखेर आउने दिन चाहिँ डुबिसक्यो हो ओ एकछिन है यो जहाज यस्तो देखिन्छ नि समुद्रभित्र कुनै के अरे डल्फिन अथवा कुनै होइल हिँडे जस्तो होइन ए देखला तिन मन्दिरभित्र चाहिँ जानु पाएन किनभने चाहिँ बाहिरबाट त्यसको लाइन थियो होइन बिचमा जान पुलिसले दिँदैन थियो अनि त्यसपछि बस बाहिरबाट पूजा गरेर आएँ ठिकै भयो मैले भिडियो चाहिँ त्यहाँ त्यति धेरै रेकर्ड गरेन होइन किनभने पछि यति धेरै भिड थियो प्लस मोबाइलको डर पनि थियो म हराउजुबाट डर पनि थियो म चाहिँ यति बेला सब्जी मान्दै आएको छ होइन मलाई के के सामानहरू किन्न थियो खुलेकै छैन है खुलेकै छ त्यो गाउँ कति भयो के अरे काँक्रा अनि त्यसपछि कागती लगेको छ त्यहाँबाट अब निस्किने त्यति बेला चाहिँ म जानु अब घरका आज चाहिँ शनिबार हो आज 2 गते हिजो अस्तिबाट म भिडियो बनाइरहेको छु मेरो भिडियोको एन्ड चाहिँ भइरहेको छैन सो हिजो म चाहिँ सुति गएको थिएँ यस्तो थकाइ लागेको थिएन सुते अनि बिर्सिहालेँ म जान्न चाहिँ तल यो खिरा काट्न म चाहिँ यहाँ काँक्रा काटिरहेको छु होइन अनि यो चाहिँ मैले चट्नी पिसिसकेको थिएँ पहिला नै अनि आज चाहिँ नास्तामा थियो भुटेको भात भुटेको भात अनि काँक्रा खाँदैछौँ यति बेला चाहिँ 5-6 भन्दा जान लाग्छ होइन अनि अघि चाहिँ म आइकेको थिएँ मतलब नास्ता खाइसकेर चाहिँ म यहाँ यो या पोजिटिभ असाइनमेन्ट गर्न थिएन यो युट्युब भिडियो हेर्दा है अनि मैले चाहिँ यो के अरे हातमा लाउने मेहदी लिएर आएको थिएँ मलाई चाहिँ मेहदी लाउँदै राम्रो लाग्छ त्यही भएर र आजको लागि यति नै मैले चाहिँ यो भिडियो बनाउनको गएको वर्षबाट 2079 सालबाट मैले भिडियो बनाउनको 80 साल लागिसक्यो अझ इन्डोमा छैन र यो चाहिँ मेरो फर्स्ट न्यु इयर हो आफ्नो फ्यामिली बिना होइन बाहिर यस के भनौँ ए ठिकै भयो घर फोन गरेको थिएँ होइन अनि त्यसपछि भिडियो कलमा कुरा गरेको थिएँ घर त कस्तो रमाइलो अनुहार रहेछ फुपूहरू दिदीहरू सबै अनुहार रहेछ म बिना दिदी मात्रै यति ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नु होला आजको लागि यति नै अर्को भिडियो भेटौँला यदि भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला त्यति बेला तिमीको लागि बाई